गीत गाइदिउँ क्या त्यसको फर्स्टमा के छ वर्ड्स आकाशैमा तारा सुनेली रात कलकल खोला के भन्नु यो यहाँ चाहिँ देखाउन Trust the process. यो चाहिँ अब के अरे आगो बाल्नको लागि हैन तपाईले मैले बजाएको लिड सुनाउँछु ल एउटा भनाइ मात्र हो भयो होला अब त लाइटम्यान हाम्रो यहाँ थ्यांक यू I appreciate टुटेको तारा कुन गीत हो त्यो ढिन्डोरा एराले खपिस स्विमिङ पुल बनाउन लाग्छ खपिस है अब चाहिँ आगो बलिरहेको छ अहिले विवेक इज वन अफ द ग्रेट स्टुडेन्ट अफ आवर स्कुल विवेकले चाहिँ बालिसक्यो ल तरकारी पाक्दै छ सबजना हेर्दैछ यहाँ है मासु यो हो अझै पनि पोर्क 1 किलो भित्र छ है यो चाहिँ अहिले पकाउन लागेको अनि ऊ यहाँ है सेफहरू मेन सेफ चाहिँ यहाँ हो त्यस मजा आइरहेछ क्या तर जो मसाजी हो त्यो त पछाडि हात दुख्यो त्यस पछाडि केटाहरू सबै गरिरहेको छ होइन यो मिलाइरहेको छ अब म चाहिँ यहाँ के अरे बाइकको लाइट अगाडि बसेर चाहिँ कुरा गरिरहेको छु यहाँ बनाइरहेको छ कि होइन त्यही भएर ल है भन न बाइबल झिकालेर त लट्ट पढाउन लगाइहाल्यो आमेनको आमेन आमेनको आमेन भने के भने अरे के भने अरे के भन्छु अनि अस्ति पनि एकदमै धुवा आइरहेको छ क्या धर्म भनेको अरूलाई सेवा गरेर पाउने अनि फेरि परमेश्वरले सबै थोक हो देख्छु त्यो हटा न टिस्यु लेन टिस्यु हुन्छ त्यो बिहानको भइदिन्छ थाल्खै सो अहिले चाहिँ हामी अब सुत्न लाग्छौँ होइन यो चाहिँ हामी टेन्टभित्र हो यहाँ केटाहरू बस्यो उठ्नु त होइन बाहिर अझै पनि छन् केटाहरू केटाहरू होइन एकदम होइन भर्खर उठिरहेछ उठिरहेछ होइन अनि त्यसपछि अब हामी यतातिर सफा गर्ने तर्फमा छौँ होइन यता अनि त्यसपछि बेलुका त अलिकति अलिअलि धेरै नै चिसो भयो होइन अनि त्यस कारणले चाहिँ आगो अहिले बालौँ भनेर त्यो पछाडि केटाहरूले आगो बाल्न लागेको छ एकदमै कति बसिआएको थियो लकडाउन बसिआएको हो त्यस कारणले चाहिँ पुरानै ठाउँ भयो पनि होइन मजा आयो क्या त्यहाँ भर्खर सबैभन्दा लास्ट उठेको मान्छे चाहिँ यो हो होइन कुकुरले जुत्तै कहाँ टोकेर पठाइदिएछ होइन अरूहरू केटाहरू चाहिँ यही ठिकै छ होइन केटाहरू
ल है त है यस्तै भइहाल्यो है अर्को पालि चाहिँ बजारले है लजमै बसाउँला मेरो म्याटहरू आएको छ केटाहरूले अब तिर्छ है अब यता हेरेर भन् न बिहान नै उठेर झन्डै दौडिहाल्यो थियो केटा तर तँ पनि त्यहाँ सामेल छ नि यो लसमा एकदम अनि मैले ओइ कातो भाग्ला मन बस्यो ए वाडकोमा देखाउनै बिर्स्यो नि यार झन् यार मेरो वाडकोमा देखाउनु बिर्स्यो भने त त्यता चाहिँ वाडकोमा छ है ल एकदम अनि त्यता अलिकति उतापट्टि चाहिँ बतासे डाँडा भन्ने पनि छ होइन तर हाम्रो बेस्ट स्पट चाहिँ यही हो क्या हाम्रो लागि बतासे डाँडामा अहिलेसम्म गएको छैन नजाने भनेर वाडकोमा छ ए नगरजुन डाँडा यस्तो मजाले देख्छ सो अब यो चाहिँ हाम्रो टेन्ट भइहाल्यो होइन हिजो अलिकति बेलुकातिर आएको थियौँ क्या हामी त्यस कारणले चाहिँ राम्रोसँग हामीले यो यसको टाइम ल्याप्स चाहिँ निकाल्न पाएन बट स्टिल एकदमै रमाइलो भएन हामीले चाहिँ अब आफू हामीले फोरहरू जति पनि त्यो गऱ्यो नि तिनीहरू चाहिँ सबै यो प्लास्टिकमा राखेको छु क्या यहाँ चाहिँ यो अब हामी आफैसँग लिएर जाने हो क्या त्यस कारणले चाहिँ हो अब अहिले अलिअलि आगो बालिरहेको छ बेलुका खाल्टो बनाएको थियो अब यसले भर्नुपर्छ जारहरू अनि त्यसपछि डेक्चीहरू यहाँ छ ल हेर्छ केटाहरू सबै उठाइसकेको छ यो सब जाने तर्फमा हो नि त यो अर्को सानो टेन्ट हो यहाँभित्र अनि यो ठुलो भइहाल्यो सो यही छ अब ल स्कुटर अनि सबै तिमीलाई कस्तो लाग्यो त अनि कति पछि आएको हामी होइन चिल होइन मजा आयो नि त होइन पहिला पालीको रमाइलो भयो अनि त्यसपछि अब अहिले चाहिँ 8 बज्दा 8 साढे 8 कति भयो होला अब चाहिँ एकछिन अब मिलाएर यता सबै सफा गरेर जानुपर्छ होइन अनि कस्तो लाग्यो यसपालि पहिलाभन्दा चाहिँ हाम्रो आज चाहिँ हिजो चाहिँ अलिक इम्प्रुभ भएको छ होइन हामी अलिकति ठुलो भएको छ क्या किनकि हामी सबै एकदमै म्यानेज गरेर आएको थियौँ क्या पहिला त के बिर्सिनु हुन्थ्यो होइन अहिले नि हिजो चाहिँ चुरै बिर्सिने मासुहरू पकायो है चट्ट मासुहरू पकायो अनि लास्टमा त खाने बेलामा त चिउरै बिर्सिरह्यो क्या I found a picture we took many years ago when I said to you we would never grow old. Messages I've saved that I never send, 'cause I don't know you but I used to back then. I remember that I was drunk out my mind when we kissed for the first time. In the back of your car we passed out counting stars. Promised all these years we'd pack our things and disappear. I never thought I would see you here after all this time. ल है अहिले चाहिँ अब ल यो हामीले पुर्न लाग्यो हिजो खनेको थियो अनि यो मान्छेले चाहिँ है हामीलाई अब त्यो आगो सागो भगवान रे हजुर Just up away out of this small town. Got a place at school you didn't hang